Galaxy News Hour Live। नेपालका बहुसंख्यक सरकारी विद्यालयमा सब थोक पाइन्छ, तलब पाइन्छ, भत्ता, पेन्सन र उपदान पाइन्छ, देश हाँक्ने राजनीति पाइन्छ, नेता पाइन्छन्, कार्यकर्ता पाइन्छन्, विद्यार्थी पाइन्छन्, विद्यालय व्यवस्थापन समिति पाइन्छन्, बस गतिला शिक्षक र गतिलो शिक्षा पाइन्न, समयमा किताब पाइन्न, जीवन सिकाउने पाठ्यक्रम पाइन्न, जसो तसो घस्रिएका स्कुलमा अक्षर पाइने भनेको बेथितिको चाङ मात्रै हो। शिक्षाको गुणस्तर कुन हदसम्म खस्किएको छ र कस्ता शिक्षकले पढाइरहेका छन् भन्ने जान्न शिक्षक सेवा आयोगले सार्वजनिक गरेको नतिजा हेरे पुग्छ, अत्यास लाग्छ। परम्परागत पाठ्यक्रम र मूल्याङ्कन पद्धतिमा समयानुकूल रूपान्तरण नहुँदा नेपालका विश्वविद्यालयहरू नाम मात्रका छन्। बेरोजगार उत्पादन गर्ने तिनै विश्वविद्यालय नामका कारखानाबाट उत्तीर्ण भई शिक्षक बन्नेहरूको अवस्था दयनीय र टिठ लाग्दो छ। शिक्षक नियुक्तिका लागि लिएको लिखित परीक्षा लाज मर्दो छ। न्यूनतम 40 अङ्क ल्याउनेहरू नै पास भएका छन्। आफूले पढाउने विषयमै घस्री पास हुने शिक्षकले युग सुहाउँदो शिक्षा दिन्छन् भनेर आशा गर्ने ठाउँ नै छैन। सामुदायिक शिक्षाका नाममा वर्षेनी छुट्याइने बजेट कहाँ र कसरी खर्च हुन्छ? राज्यले यसको जवाफ दिनुपर्छ। आज न्युज आवरमा हामी यिनै प्रश्नसहित उपस्थित भएका छौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। बलात्कार आरोपी सन्दीप लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी। राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट निलम्बित, आईसीसीको पनि चासो। कांग्रेसले आसन्न निर्वाचनमा गठबन्धन गर्न लागेकामा पूर्व राष्ट्रपति यादवको तीव्र असन्तुष्टि। कांग्रेस राम राम भन्नुपर्ने अवस्थामा पुगेको टिप्पणी। सत्ता गठबन्धनमा सिटको बन्डा नमिलेपछि जसपा बैठकमै अनुपस्थित। लोसपालाई भित्र्याउने कांग्रेसको तयारी, कार्यदलले बुझायो प्रतिवेदन। दोस्रो पटक शीतल निवास पुगेको नागरिकता विधेयकबारे राष्ट्रपतिद्वारा परामर्शको सिलसिला जारी। थप कदम चाल्न सक्ने संकेत। र सरकारद्वारा 3 महिनामै करका दर संशोधन, स्यानिटरी प्याडमा अन्त शुल्क नलाग्ने, खाने तेलको कच्चा पदार्थमा 90% भन्सार छुट। सामुदायिक विद्यालयमा शिक्षकलाई स्थायी नियुक्ति दिन शिक्षक सेवा आयोगले परीक्षा लिन्छ। आयोगले पुसमा करिब 13,000 शिक्षकका लागि विज्ञापन गरी चैत र असारमा परीक्षा लियो। लिखित परीक्षाको नतिजा उसले सार्वजनिक गर्न थालेको छ, तर नतिजा निकै टिठ लाग्दो छ। शिक्षक बन्न चाहनेहरू माग गरिएको सङ्ख्यामा समेत पास हुन सकेनन्। खुल्ला प्रतिस्पर्धामा धेरै अङ्क ल्याउनेहरूको मात्र नाम निस्कनु पर्नेमा शिक्षकको लिखित परीक्षामा न्यूनतम 40 अङ्क ल्याउनेहरू नै पास भएका छन्। बल्ल बल्ल 40 अङ्क ल्याउनेले विद्यार्थीलाई 90 भन्दा बढी अङ्क ल्याउने बनाउन सक्लान् त? शिक्षक सेवा आयोगले बुधबार माध्यमिक तहको गणित विषयको लिखित परीक्षाको नतिजा सार्वजनिक गर्यो। नतिजा अनुसार कुनै प्रदेशमा पनि परीक्षार्थीहरू आवश्यक सङ्ख्यामा पास हुन सकेनन्। लिखित परीक्षामा मार्क सङ्ख्याको कम्तीमा 20% बढीको नाम सार्वजनिक गरिन्छ। यसको मतलब प्राप्ताङ्क ल्याएर मात्र पुग्दैन, खुल्ला प्रतिस्पर्धामा सक्दो धेरै अङ्क ल्याउनुपर्छ। तर गणित विषयको हकमा विद्यार्थीहरूले न्यूनतम 40 अङ्क ल्याउनै सकेनन्। 40 अङ्क ल्याउन नसकेकैले 7वटै प्रदेशमा मार्क सङ्ख्याभन्दा कमको मात्र नाम निस्किएको हो। नतिजा गणितको मात्र होइन, नेपालीको समेत टिट लाग्दो छ। 2वटा प्रदेशमा नेपाली विषयमा समेत आवश्यक सङ्ख्यामा परीक्षार्थी पास भएनन्। यहाँसम्म कि बागमती प्रदेशमै माग गरिएको सङ्ख्यामा पास हुन सकेनन्।
कमजोर क्षमताका व्यक्तिहरू शिक्षकको प्रतिस्पर्धामा सामेल भएका कारण यो स्थिति आएको सरकारी अधिकारीको बुझाइ छ। बल्ल बल्ल पास भएकाहरूलाई शिक्षकको नियुक्ति पाउन सहज भएको छ। दिन प्रतिदिन कमजोर बन्दै गइरहेको सार्वजनिक शिक्षाको स्तर बल्ल बल्ल 40 अङ्क ल्याएका व्यक्तिलाई शिक्षकमा नियुक्ति गर्नुपर्ने बाध्यताले के होला? शिक्षण पेसामा आवेदकहरू कमी भए भन्ने कुराको महसुस नै सम्भवतः नेपालमा हामी पहिलोपटक गर्दैछौँ। शिक्षण पेसामा चाहिँ उत्कृष्ट तहका विद्यार्थीहरूको प्रवेश कम भयो। शिक्षण पेसामा एउटा चाहिँ के भनेदेखि प्रतिभाशाली या ट्यालेन्टेड चाहिँ प्रतिभा भएका विद्यार्थीहरू चाहिँ टिचिङ प्रोफेसनमा आएनन् भन्ने किसिमको चाहिँ सवाल ज्यादै महत्त्वपूर्ण छ। अब यसमा चाहिँ के भनेदेखि यो विषयलाई हामीले स्वीकार त गर्नुपर्छ। यसमा केही हाम्रा नीतिगत प्रावधानहरूले हिन्डर गरेको या अवरोध गरेको जस्तो देखिन्छ। 1 महिना अघि एसईई परीक्षाको नतिजा सार्वजनिक भएको थियो। भदौ 17 गते 12 कक्षाको नतिजा आयो। एसईई र 12 कक्षामा सामेल विद्यार्थी मध्ये अधिकांश सार्वजनिक विद्यालयका हुन्। एसईईमा 9,500 विद्यार्थीले A+ ग्रेड ल्याउँदा तिनमा सार्वजनिक विद्यालयका विद्यार्थीको संख्या निकै कम थियो। यस्तै 12 कक्षामा A+ ग्रेड ल्याउने करिब 4,200 मध्ये अधिकांश निजी विद्यालयका हुन्। 12 कक्षामा 52% विद्यार्थी ग्रेडिङमै परेनन्, अर्थात् उनीहरू न्यूनतम अङ्क ल्याउन असफल भए। तीमध्ये अधिकांश सार्वजनिक विद्यालयका विद्यार्थी हुन्। विद्यालयमा क्षमतावान शिक्षक नहुँदा के हुन्छ भन्नका लागि यो उदाहरण पर्याप्त छ। एसईई र 12 कक्षामा राम्रो अङ्क ल्याएका विद्यार्थी विज्ञान र व्यवस्थापनतिर लागि कम अङ्क ल्याएकाहरू मात्र शिक्षक बन्ने प्रतिस्पर्धामा लागेकाले विद्यालय शिक्षा नै कमजोर बन्न पुगेको जानकारहरूको बुझाइ छ। प्रति वर्ष हेर्दै जान्छु, प्रति वर्ष विद्यार्थीहरूको गुणस्तर खस्किँदै गएको छ। गुणस्तर किन खस्केको छ भन्दाखेरि चाहिँ पाठ्यक्रम र पाठ्यवस्तु नै अवैज्ञानिक छ। विद्यार्थीहरू कमजोर भएका छन् र विद्यार्थीहरूमा अब अलिकति पठन पाठनको वातावरण पनि छैन। बाहिरी प्रभावले पनि तिनीहरूलाई थिचेको छ। यसकारण अनि उनीहरूको गन्तव्य लक्ष्य पनि उनीहरूको अस्पष्ट छ। त्यसले अप्रत्यक्ष रूपमा पठन पाठन प्रणालीमा प्रभाव पारेको छ। त्यसैले है यिनी कारणहरूले गर्दाखेरि अपेक्षित रूपमा परीक्षाको परिणाम नआउनु स्वाभाविक हो। शिक्षकको परीक्षाको नतिजाले शैक्षिक स्तर सुधारका लागि गरिएको लगानीको प्रतिफलता आउन नसक्ने देखाउँछ नै हाम्रा विश्वविद्यालयले कस्ता जनशक्ति उत्पादन गरिरहेका छन् भन्ने पनि सतहमा आएको छ। सुनसरी सहकर्मी प्रकाश तिमसिना र क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, काठमाडौँ। गत साउन 11 गते राष्ट्रिय परीक्षा बोर्डले एसईई अर्थात् विद्यालय शिक्षा परीक्षाको नतिजा सार्वजनिक गर्यो। यसमा गणित, अङ्ग्रेजी र नेपाली जस्ता विषयमा न्यून अङ्क आउनेको सङ्ख्या पनि अधिक छ। लगत्तै शिक्षक सेवा आयोगले माध्यमिक तहको शिक्षकको नतिजा प्रकाशन गरेको छ। धेरै प्रदेशमा मुस्किलले मागभन्दा थोरै मात्र बढी शिक्षक बल्ल तल्ल उत्तीर्ण भएका छन्। विज्ञान, गणित र नेपालीको नतिजा हेर्ने हो भने विद्यार्थी कमजोर देखिए जस्तै शिक्षकको प्रस्तुति यति बेहाल छ कि कतिपय प्रदेशमा माग गरिएका जति शिक्षक पनि उत्तीर्ण नै हुन सकेका छैनन्। सबैभन्दा पहिले गणित विषयमा शिक्षकको अवस्था हेरौँ। 2079 सालको एसईई परीक्षामा गणित विषय पढ्न कक्षा 11 मा भर्ना पाउने गाह्रो हुने गरी डी र ई श्रेणीमा उत्तीर्ण हुनेको संख्या मात्र 2,47,000 थियो। यसको सोझो सम्बन्ध शिक्षकसँग छ। हालैको शिक्षक सेवा आयोगको प्रकाशित नतिजाले प्रदेश 1 मा माग भएका 76 सिट मध्ये 28 जना मात्र उत्तीर्ण भए। यो कुल आवश्यकताको करिब 1/3 हो। 11 महिला शिक्षक माग भएकामा जम्मा 1 जना उत्तीर्ण भए। यसैगरी मध्य प्रदेशमै गणितका लागि 17 शिक्षक चाहिनेमा 4 जना मात्र योग्य देखिए। अझ 3 महिला हुनुपर्नेमा 1 जना पनि उत्तीर्ण हुन सकेनन्। बागमती प्रदेशमा केही उत्तीर्ण दर धेरै भए पनि आवश्यक संख्या पुग्न सकेन। महिला शिक्षक पनि 9 जना चाहिनेमा 5 जनाको मात्र नाम निस्कियो। लुम्बिनीमा आवश्यक गणित शिक्षकको आधा संख्या पनि योग्य सूचीमा परेन। सोही प्रदेशको आँकडा केलाउँदा 9 जनामा 5 जना मात्र महिला शिक्षक गणितमा उत्तीर्ण भए। गण्डकी प्रदेशको अवस्था पनि कमजोर देखियो। 55 जना शिक्षक चाहिनेमा 32 मात्र उत्तीर्ण हुँदा गण्डकीमा महिला शिक्षकको दरबन्दी हालिने रह्यो।
कर्णाली र सुदूरपश्चिमको आँकडा पनि भिन्न छैन। यसले देशका सबै प्रदेशमा गणित शिक्षकको दुरावस्थालाई उजागर गर्छ र धेरै विद्यार्थी गणितमा किन कमजोर भए भन्ने प्रश्नको जवाब दिन पनि यही आँकडा धेरै काफी छ। गणित मात्र होइन, शिक्षक सेवा आयोगले दिएकै आँकडा केलाउने हो भने अङ्ग्रेजी र नेपालीमा पनि शिक्षकहरूको प्रदर्शन उत्साहजनक छैन। प्रदेश 1 मा 78 जना अङ्ग्रेजी शिक्षक चाहिनेमा 104 जना उत्तीर्ण छन्। मधेसमा आवश्यक र उत्तीर्ण शिक्षकको संख्या करिब बराबरी छ। त्यो भनेको मधेसमा अङ्ग्रेजीका शिक्षकबीच खासै प्रतिस्पर्धी भएन भन्ने हो। बागमती, गण्डकी अनि लुम्बिनीमा अङ्ग्रेजी पढाउन भनी तयार शिक्षकको अवस्था खास धेरै आशाजनक छैन। कर्णालीमा आवश्यक 20 जनामा 17 जना मात्र उत्तीर्ण हुँदा सुदूरपश्चिममा भने 1 जना मात्र लिखित परीक्षा उत्तीर्ण भए। एसई परीक्षामा नेपालीको नतिजा पनि खास राम्रो देखिएको छैन। नेपाली पढाउन तयार शिक्षकहरूको कमजोर नतिजाले यसअघि अस्थायी वा करारमा पढाउनेहरूको स्तर पनि निर्धारण गर्छ, किनभने स्थायी शिक्षकका लागि लिएको परीक्षामा उल्लेख्य संख्यामा पढाइरहेकै शिक्षकले भाग लिएका थिए। 1 नम्बर प्रदेशमा 61 जना नेपाली शिक्षक चाहिनेमा थोरै प्रतिस्पर्धा भएर 70 जना मात्र उत्तीर्ण भए। मधेसमा नेपाली शिक्षकको लागि पनि पर्याप्त प्रतिस्पर्धा भएको देखिँदैन, जहाँ 32 जना चाहिएकामा 23 जना मात्र योग्य देखिए। आदिवासी जनजातिका 4 दरबन्दीमा कोही योग्य साबित हुन सकेनन्। बागमती, गण्डकी अनि लुम्बिनीमा पनि नेपाली शिक्षकमा खास प्रतिस्पर्धा भएको छैन। कर्णालीमा 9 जना आवश्यक पदा 7 उत्तीर्ण भए पनि सुदूरपश्चिममा 27 शिक्षकका लागि 28 जना बीच मात्र प्रतिस्पर्धा भयो। लिखितमै कम उत्तीर्ण भएपछि शिक्षक सेवा आयोगले अब लिने अन्तर्वार्तामा पनि झन कम प्रतिस्पर्धा हुने देखिन्छ। यसले कमजोर नतिजा ल्याउनेहरूबाटै शिक्षक छानिने निश्चित छ। पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालको माध्यमिक शिक्षाको कमजोर गुणस्तर र अहिले आएर शिक्षक सेवा आयोगको परीक्षामा समेत कमजोर नतिजा आउनुमा नेपालको पठन संस्कृतिकै दोष रहेको विज्ञहरूले बताएका छन्। काठमाडौँ विश्वविद्यालय शिक्षा संकायका डिन बालचन्द्र शर्मा भन्छन्, व्यवहारिक पढाइ नथाल्दासम्म शिक्षाको स्तर सुधार्न सकिन्न। परीक्षा लिने तौर तरिका छ, त्यसले सिर्जना गरेको पठन संस्कृति अथवा ह्रास हुँदै गएको पठन संस्कृति, त्यो चाहिँ के हुन्छ। अब उहाँ शिक्षक भइसक्यो, त्यस्तो मान्छे शिक्षक भइसकेपछि उहाँले रेडिमेड आन्सर खोज्नुहुन्छ, विद्यार्थीलाई नि कण्ठ गराउनुहुन्छ, होइन। मैले अघि पनि भने 5% पपुलेसनले कण्ठ गर्न सक्छ। त्यही भएर हामी धेरै पटक भनिरहेका छौँ नि, 5% 10% का लागि मात्रै हामी पढाइराखेका छौँ, 90% का लागि त हामी पढाएकै छैनौँ, किनभने हामी सुनाएर हिँड्छौँ। सुनाएर हिँड्ने कुराले थोरैभन्दा थोरै विद्यार्थीले मात्रै त्यो सम्झिन सक्छ। त्यसले यो सम्झने खालको मात्रै कुराले के हुन्छ भन्दाखेरि सिकाइ प्रभावकारी हुँदैन। धेरैभन्दा धेरै विद्यार्थी गणित, विज्ञान जस्ता विषयमा फेल हुन्छन्, गणित जस्ता विषयमा फेल हुन्छन्, किनभने त्यसमा चाहिँ उसले वास्तवमै एक्सपिरियन्सियल लर्निङ गरेर गयो, अनुभव गर्यो भने पो त्यो चिरस्थायी हुन्छ। त उसले त कण्ठ गरेर पढ्नलाई उसलाई उत्प्रेरित गरिएको छ, होइन। त्यो कारण शिक्षक विद्यार्थी दुवैमा लागु हुन्छ। शिक्षक पनि त्यसरी नै आउनु भएको छ, शिक्षकको तयारी पनि कण्ठ गरेर परीक्षा पास गर्नेबाट आउनु भएको छ र विद्यार्थीलाई पनि उहाँले गराउने त्यही नै हुन्छ, किनभने त्योभन्दा अर्को तयारी विश्वविद्यालयले गरिदिएकै छैन। विश्वविद्यालयको ब्याचलर लेभलको पढाइ, मास्टर्स लेभलको पढाइलाई तपाईँ नजिकबाट हेर्नु भने 12 कक्षाको भन्दा के फरक पाउनुहुन्छ, होइन र? फरकै छैन। शैक्षिक संस्थाहरू केहीका लागि जागिर खाने थलो मात्र भएको छ, केहीका लागि राजनीतिक स्वार्थका केन्द्र बनेका छन्। यो मानसिकता रहँदासम्म शिक्षणमा न अब्बल जनशक्ति प्रवेश गर्छ, न त शिक्षाको गुणस्तर नै सुध्रिन्छ। अब केही न्युज संक्षेपमा। काठमाडौँ महानगरपालिकाले बहाल कर तिर्न नेपाली सेना र नेपाल प्रहरीलाई पत्र काटेको छ। महानगरको राजस्व विभागले नेपाली सेना र नेपाल प्रहरीलाई बहाल कर बुझाउन 10 दिनको अल्टिमेटम सहित आज पत्र काटेको हो। बहाल कर र जरिवाना 10 दिनभित्र नतिरे राजस्व ऐन 2075 बमोजिम कारबाही गरी सरकारी बाँकी सरह असुल उपर गर्न आवश्यक प्रक्रिया अघि बढाउने महानगरको पत्रमा उल्लेख छ। महानगरले समाज कल्याण परिषदलाई पनि बहाल कर तिर्न पत्र काटेको छ। महानगरले बहाल कर बुझाउन आरआर शङ्करदेव नेपाल ल सहित 5 वटा क्याम्पस, वीर अस्पताल र दशरथ रङ्गशालालाई पनि 10 दिनको समय दिएको छ।
नेपालको 5 दिने औपचारिक भ्रमण पूरा गरी भारतका सेनाध्यक्ष मनोज पाण्डे आज स्वदेश फिर्ता भएका छन्। भारतका सेनाध्यक्ष पाण्डेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गरे। पाण्डे प्रधान सेनापति प्रभुराम शर्माको निम्तामा आइतबार नेपाल आएका थिए। उनलाई सोमबार नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह दिइएको थियो। उनले नेपाली सेनालाई 22 करोड 38 लाख रुपैयाँ बराबरका सैन्य सामग्री हस्तान्तरण गरेका थिए। उनले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरेका थिए। पाण्डेको भ्रमणबाट दुई देशबीचको सैनिक सम्बन्ध अझ सुमधुर एवं प्रगाढ पार्न मद्दत पुग्ने नेपाली सेनाले जनाएको छ। कोभिड संक्रमण भएपछि कमेडियन अपूर्व क्षितिज सिंह तारेखमा छुटेका छन्। काठमाडौँका सरकारी वकिल कार्यालयका प्रमुख गंगा प्रसाद पौडेलले उपचार प्रयोजनका लागि सिंहलाई छाडिएको बताएका छन्। उनीमाथि चलिरहेको अनुसन्धान यथास्थितिमा रहने र कोभिड संक्रमण मुक्त भएपछि फेरि अनुसन्धान सुरु हुने पौडेलले बताए। उनले कोभिड संक्रमण मुक्त भइसकेपछि प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गर्ने र त्यसपछि मात्र मुद्दा चल्ने नचल्ने टुङ्गो लाग्ने बताए। सिंहले गरेको कमेडीले नेवार समुदायको आस्थामाथि चोट पुर्याएको भनी प्रहरीले भदौ 12 गते पक्राउ गरेको थियो। कमेडियन सिंहले भिडियो मार्फत माफी मागिसकेका छन्। अब नाबालिग बलात्कारको आरोप लागेर अनुसन्धानमा तानिएका सन्दीप लामिछाने प्रकरण सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका सन्दीप लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कार आरोपी लामिछाने विरुद्ध आज पक्राउ पूर्जी जारी गरेको छ। अदालतले लामिछाने विरुद्ध अनुसन्धानका लागि पक्राउ पूर्जी जारी गरेको हो। 17 वर्षीय एक नाबालिग किशोरीले लामिछाने विरुद्ध जबरजस्ती करणी गरेको भनी मंगलबार गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। त्यसपछि प्रहरीले अनुसन्धान अघि बढाएको हो। प्रहरीले नेपाल क्रिकेट संघ क्यान मार्फत लामिछानेलाई फिर्ता बोलाउन औपचारिक आग्रह गर्ने तयारी गरेको छ। त्यसपछि पनि नआए इन्टरपोल वा अरू माध्यमबाट लामिछानेलाई नेपाल झिकाउने प्रहरीको तयारी छ। यो चाहिँ अब त्यहाँ हामीले प्रहरी प्रधान कार्यालयले त्यहाँको मुद्दा दर्ता भइसकेपछि त्यसलाई चाहिँ स्ट्रिक्टली हैन एकदम हेर्ने भनेर हामीले चाहिँ भन्ने हो र चाहिँ मुद्दा दर्ता भयो। मुद्दा दर्ता भइसकेपछि यो चाहिँ गौशाला वृत्तमा भएको छ र अहिले काठमाडौँ प्रहरी परिसरको टोल जुन अनुसन्धान अधिकृतहरू चाहिँ विशिष्ट अनुभवी अधिकृतहरूले चाहिँ यसलाई अनुसन्धान सुरु गरिसकेको छ। बाहिर भएको अवस्थाहरूमा चाहिँ जस्तो चाहिँ हामी गभर्मेन्ट टु गभर्मेन्ट हैन त्यो आधारमा पनि हामी पक्राउ गरेर ल्याउन सक्छौँ। जस्तै पुलिस अर्गनाइजेसन त्यो पनि सक्छौँ। जति अनि त्यस्तै चाहिँ नि एमएलए हैन म्युचुअल तपाईँको लिगल एसिस्टेन्ट छ भने त्यसमा त्यो आधारलाई पनि हामी बेस मान्न सक्छौँ हैन। त्यो बाहेक तपाईँको चाहिँ इन्टरपोल छँदैछ, इन्टरपोललाई पनि प्रयोग गर्न सक्छौँ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। बालिका बलात्कारको आरोपमा अनुसन्धानमा रहेका सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेपछि क्यानले उनलाई निलम्बन गरेको हो। क्यारिबियन प्रिमियर लिग खेल्ने क्रममा वेस्ट इन्डिजमा रहेका सन्दीपले भने आफूमाथि लागेको बलात्कारको आरोप निराधार रहेको भनी क्यानसँग सहयोगको याचना गरेका छन्। उनले कानुनी प्रक्रियामा सघाउन आग्रह गरेपछि क्यानले त्यसमा सकारात्मक प्रतिक्रिया दिएको छ। तर फौजदारी कसूरका आरोपीलाई क्यान जस्तो संस्थाले कानुनी लडाईका लागि सहयोग गर्ने कुरा भने आफैमा विवादास्पद छ। मंगलबार नेपाली क्रिकेटलाई स्तब्ध बनाउने खबर आयो। नेपालका ग्लोबल स्टार सन्दीप लामिछानेमाथि 17 वर्षीय बालिका बलात्कारको गम्भीर आरोप लाग्यो। उनी विरुद्ध जाहेरीका विवरण सञ्चार माध्यममा छाए। क्रिकेटको अभिभावक संस्था क्यानले स्तब्ध भएको प्रतिक्रिया दियो। तर यो खबर आएको 24 घण्टा बित्दासम्म वेस्ट इन्डिजमा रहेका सन्दीपले कुनै प्रतिक्रिया जनाएका थिएनन्। उनले प्रतिक्रिया नजनाएपछि क्यान पदाधिकारीले नै सन्दीपसँग सम्पर्क गरे। क्यानका सचिव प्रशान्त विक्रम मल्लले टेलिफोन सम्पर्क गरेपछि सन्दीपले यो विषय जानकारीमा रहेको जनाउँदै क्यानसँग कानुनी सहयोगका लागि याचना गरे। हिजो राति चाहिँ अब क्यानले भनौँ न मैले नै सन्दीपलाई सम्पर्क गरेँ। तिम्रो विरुद्ध चाहिँ यसरी केस फाइल भएको छ, एउटा युवतीले यसरी रेप केसमा चाहिँ जाहेरी दिएको छ, तिमीलाई थाहा छ भन्दा मैले थाहा पाएको छु भन्ने किसिमको कुरा गर्यो। अनि के हो त तिम्रो भनाइ यसमा भन्दा होइन मेरो त्यस्तो केही पनि इन्भल्भमेन्ट होइन भन्ने किसिमको उसले कुरा गर्यो। अनि मुद्दा त परिसक्यो नि त तिमी विरुद्ध भन्दा उसले क्यानले चाहिँ मलाई हेल्प गरिदिनु पर्यो भनेर। मैले कस्तो किसिमको हेल्प भन्दा उसले चाहिँ कानुनी उपचारमा चाहिँ सहयोग गरिदिनु पर्यो, राम्रो लयरहरू चाहिँ
प्रोफाइलिस्ट लयरहरू चाहिँ मेरो लागि हायर गरिदिनु पर्यो भन्ने किसिमको कुरा गर्यो। अनि मैले चाहिँ उसलाई चाहिँ अब तिमी त फर्किनु पर्ने होला भन्दा म चाहिँ यो सिपिएल भ्याएरै फर्किन्छु भन्ने किसिमको चाहिँ यति चाहिँ संवाद चाहिँ भएको हो। क्यान पदाधिकारीसँग सन्दीपले आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। आफूमाथि निराधार आरोप लगाइएको भनी उनले नेपाल क्रिकेट संघ क्यानसँग सहयोगको याचना गरेपछि क्यानले पनि सन्दीपलाई कानुनी लडाईँमा सहयोग गर्ने बताएको छ। क्यान सबै खेलाडीको अभिभावक संस्था भएकोले सन्दीपलाई पनि कानुनी उपचारका लागि सहजीकरण गर्ने क्यानको भनाइ छ। हाम्रो पार्ट भनेको अब हाम्रो खेलाडी हेर्नुहोस् होइन, हामीले अपराध गरेको छ भने त्यसलाई ढाकछोप र बचाउ चाहिँ गरिन्न क्यानले, यो स्ट्यान्ड हो क्यानको। तर एउटा अपराधी नै हो भने पनि उसको राज्यको कानुन अनुसार चाहिँ उसको कानुनी उपचारको चाहिँ उसको अधिकार हो र क्यानको हामी अभिभावक हो भने उसको लागि हामीले लयर चाहिँ हायर गरिदिन्छौँ होइन। हायर भनेको हामीले होइन कि उसको लागि चाहिँ क्यानले सहजीकरण गरिदिन्छ। अब बाँकी त यो कोर्टको इस्यु पछि भयो भने लयरले गर्ने कुरा हो होइन। यस्तो हो, लयर हामीले हायर गरिदिने होइन, उसको लागि सहजीकरण गरिदिने हो होइन। त्यति हाम्रो पार्ट हो। र प्लस अब आजको डेभलपमेन्ट हेरौँ, दिनभरि अब नेपाल पुलिसले कसरी एक्सन एक्ट गर्छ होइन, त्यसपछि क्यान पनि त्यही सँगसँगै जान्छ। सन्दीपमाथि लागेको आरोप खेलकुद वा अरू कुनै कर्तव्य पालनका सिलसिलामा हुने सामान्य घटना होइन, यो गम्भीर फौजदारी आरोप हो। यस्तो आरोपको प्रतिवाद आरोपी स्वयंले गर्नुपर्छ। यस्तो आरोपमा कानुन व्यवसायी नियुक्त गर्न सक्ने आर्थिक अवस्था नभए अदालतकै वैतनिक वकिलसम्म राख्न सकिन्छ। तर संस्थागत रूपमा क्यानले कानुनी उपचारमा सघाउने कुराले संस्थालाई नै विवादित बनाउन सक्नेछ। वेस्ट इन्डिजमा रहेका सन्दीपले क्यारिबियन प्रिमियर लिग सकेर मात्र नेपाल आउने क्यानलाई बताएका छन्। तर बिहिबार बिहान उनी सम्मिलित जमैका तलैवाज र सेन्ट किङ्स बीचको खेलमा सन्दीपलाई प्लेइङ 11 मा राखिएन। उनी सम्मिलित टिममा मात्र 3 विदेशी खेलाडी थिए, तर पनि उनलाई ड्रप गरियो। यही आरोपका कारण उनलाई सामेल नगरिएको हुन सक्ने अनुमान काटिएको छ। यही बीच अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पनि सन्दीप प्रकरणमा चासो देखाएको छ। यस्तो अवस्थामा सन्दीप प्रकरणमा क्यानले के कस्तो भूमिका खेल्ने भन्नेमा पदाधिकारी नै अलमलमा देखिएका छन्। गम्भीर आरोपमा मुछिसकेपछि अब सन्दीपका बारेमा क्यानले कुनै दुविधा राख्न आवश्यक छैन। अदालतमा उनले स्वच्छ सुनवाईको मौका पाउने नै छन्। त्यसैले आफूमाथि लागेको आरोपको प्रतिवाद सन्दीप स्वयंले गर्नुपर्छ। त्यो जिम्मेवारी क्यानले लिनु हुँदैन। अब केही न्युज संक्षेपमा। दाङको बेलझुन्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालय फेरि तालचा लागेको छ। विश्वविद्यालयको आयुर्वेद संकायतर्फ 9औं ब्याचमा अध्ययनरत विद्यार्थीले तालचा लगाएका हुन्। आन्दोलनरत विद्यार्थीले उपप्राध्यापक नियुक्ति, केन्द्रीय आयुर्वेद विद्यापाठमा ओपिडी सहितको अस्पताल सञ्चालन, इन्टर्नसिपका लागि भएको सम्झौता बमोजिम भत्ताको व्यवस्था लगायत 21 बुँदे माग राखेका छन्। यसअघि पनि नेभी सङ्घले विश्वविद्यालयमा उपप्राध्यापक नियुक्ति लगायत माग राख्दै 100 दिन तालाबन्दी गरेको थियो। वैशाख 19 गतेदेखि लगाइएको तालचा उच्च अदालतको अन्तरिम आदेशपछि नेभी सङ्घले साउन 25 गते खोलेको थियो। युक्रेन भ्रमणका क्रममा किव पुगेका अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले युरोपेली देशहरूलाई सैन्य सहायता दिने घोषणा गरेका छन्। विदेश मन्त्री ब्लिङ्कनले युक्रेनका साथै रुसले धम्की दिएका युरोपेली देशहरूलाई $2 अर्ब भन्दा बढी सैन्य सहायता दिने घोषणा गरेका हुन्। उनी आज अचानक किव पुगेका थिए। युक्रेनका वरिष्ठ अधिकारीहरूसँगको भेटमा ब्लिङ्कनले बाइडेन प्रशासनले युक्रेनका 18 छिमेकीहरूलाई $2 अर्ब को सहायता दिने बताए। यसबाहेक अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले आज नै जर्मनीमा युक्रेनलाई 67 करोड 50 लाख डलरको भारी हतियार, गोला बारुद र बख्तरबन्द सवारी साधनको प्याकेज दिने घोषणा गरेका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस नियन्त्रित आफ्ना धेरै बस्ती पुनः कब्जामा लिएको दाबी गरेका छन्। जेलेन्स्कीले कुन ठाउँ पुनः कब्जामा लिएको भन्ने खुलाएका छैनन्। नाम सार्वजनिक गर्न अहिले उपयुक्त समय नभएको उनको भनाइ छ। उनले रुस नियन्त्रित बस्ती कब्जालाई सुखद समाचार भनेका छन्। पूर्वी खार्किभ क्षेत्रमा सम्भावित सफलताबारे केही दिनदेखि चर्चा भइरहे पनि युक्रेनी अधिकारीले यसबारे कुनै जानकारी दिएका छैनन्। युक्रेनले रुसी सेना विरुद्ध बिस्तारै अर्थपूर्ण प्रगति गरिरहेको अमेरिकी अधिकारीले बताएका छन्। युक्रेनी सैनिकले खार्किभको दक्षिण पूर्वमा डोनेट्स्कको पूर्वी क्षेत्रतर्फ आक्रमण सुरु गरेका छन्। 6 महिना अघि युद्ध सुरु भए यता ती क्षेत्र रुसले आफ्नो नियन्त्रणमा राखेको थियो। सरकारले करका दर 3 महिनामै संशोधन गरेको छ।
बजेटबाट बढाइएका करका दर चौतर्फी विरोधपछि सरकारले आज संशोधन गरेको हो। आर्थिक ऐन 2079मा संशोधन गरी करका दर हेरफेर गरिएको छ। अर्थ मन्त्रालयले 5 वस्तुको करको दर संशोधन गरी आज राजपत्रमा सूचना जारी गरेको छ। स्यानिटरी प्याडको आयातमा अन्तशुल्क हटाइएको छ। फलामको कच्चा पदार्थमा भन्सार दर लाग्ने 10बाट 5%मा झारिएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट मार्फत करको दर बढाएपछि जीआई वायर र स्यानिटरी प्याड उत्पादक आन्दोलित भएका थिए। विराटनगरका उद्योगीले श्रमिकलाई सडकमा उतारेर अर्थमन्त्री शर्माको राजीनामा मागेका थिए। वनस्पति घिउ तेल उद्योगहरूले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने कच्चा भटमासको तेल, कच्चा पाम तेल र सूर्यमुखी तेलको आयात गर्दा भन्सार महसुल 90% छुट पाउनेछन्। भटमास र सूर्यमुखीको गेडा आयात गर्दा यसअघि 50% भन्सार छुट रहेकोमा व्यवसायीले अब 90% भन्सार छुट पाउनेछन्। तोरी, रायो र सर्स्युको दाना आयातमा भन्सार छुट 50%बाट बढाएर 90% पुर्याइएको छ। राजस्व सचिव रामेश्वर दङ्गालको संयोजकत्वमा गठित समितिले दिएको सुझावका आधारमा सरकारले करका दर संशोधन गरेको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 8 महिना यताकै न्यून बिन्दुमा झरेको छ। कच्चा तेलको मूल्य प्रति ब्यारेल आज 88 अमेरिकी डलरमा झरेको हो। यो मूल्य माघ 12 गतेपछि सबैभन्दा कम हो। रुस युक्रेन युद्धका कारण 5 महिना अघि कच्चा तेलको मूल्य $129 पुगेको थियो। कच्चा तेलको मूल्य एक साता यता घटिरहेको छ। भारतले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको मूल्य घटेकाले त्यसको प्रभाव नेपालमा पनि पर्ने अनुमान गरिएको छ। नेपालले भारतसँग प्रशोधित तेल किन्दै आएको छ। नवो राष्ट्रिय खेलकुद अन्तर्गत राष्ट्रिय क्रिकेट प्रतियोगिता आज सुरु भएको छ। असोज 28 देखि हुने नवो राष्ट्रिय खेलकुदसँग नेपाल T20 लिग जुधेपछि क्रिकेट प्रतियोगिता 1 महिना अगावै सुरु गरिएको हो। प्रतियोगितामा एनआरएनएले विजयी सुरुवात गरेको छ। एनआरएनएले सुदूरपश्चिमलाई 12 रनले हरायो। त्रिवी मैदानमा 6 ओभरमा छोट्याइएको खेलमा एनआरएनएले 4 विकेटको क्षतिमा 74 रन बनायो। पूर्व राष्ट्रिय खेलाडी सागर पुनले विस्फोटक ब्याटिङ गरे। उनले 19 बलमा 3 चौका र 3 छक्का सहित अभिजित 46 रन जोडे। सुनाम गौतमले 11 बलमा 24 रन बनाए। हेमन्त धामी र शेर मल्लले 2-2 विकेट लिए। 75 रनको लक्ष्य पछाएको सुदूरपश्चिम 6 विकेट गुमाउँदै 62 रनमा समेटियो। खडक बोहराले 12 र तराजु रिजालले 11 रन बनाए। आशिष पोखरेल र दीपक छेत्रीले 3-3 विकेट लिए। वर्षाका कारण 3 खेल भने रद्द भएका छन्। मधेस र गण्डकी, लुम्बिनी र कर्णाली तथा बागमती र प्रदेश 1 बीचको खेल रद्द भएको हो। नेपाल T20 लिगका बाँकी 2 फ्रेन्चाइज टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यालले आज पोखरा एभेन्चर्स र फार वेस्टर्न युनाइटेड सार्वजनिक गरेको हो। T20 लिग खेल्ने 6वटै टोलीको टुङ्गो लागेको छ। यसअघि कान्तिपुर क्यापिटल, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार्सको नाम सार्वजनिक गरिएको थियो। पोखरा एभेन्चर्सका लगानीकर्ता पोस्टराज गेवाली तथा फार वेस्टर्न युनाइटेडका लगानीकर्ता रूपिन्दर बग्गा हुन्। अब छिट्टै खेलाडीको ड्राफ्ट गरिने क्यालले बताएको छ। लिग असोज 8 देखि कार्तिक 5 सम्म गर्ने तालिका छ। अब के राजनीतिक प्रसङ्गहरू नवराज पाण्डेबाट। आसन्न निर्वाचनका लागि सिट बाँडफाँडलाई लिएर सत्ता गठबन्धनमा खटपट देखिएको छ। प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले जनता समाजवादी पार्टी जसपालाई 13 भन्दा बढी सिट दिने नसकिने बताएपछि गठबन्धनमा खटपट भएको हो। यसअघि 34 सिट दाबी गरेको जसपाले कम्तीमा 22 सिट नपाए गठबन्धनबाट बाहिरिने सङ्केत गरेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको शीर्ष नेताहरूको बैठकमा सहभागी भएनन्। बैठकमा सिट सङ्ख्यामा सहमति हुन सकेन। गठबन्धनका सबै दलले पुरानै दाबी दोहोऱ्याएकाले सहमति हुन नसकेको काङ्ग्रेस महामन्त्री गगन थापाले जानकारी दिए। शीर्ष नेताको बैठक कार्यदलले बुझाएको प्रतिवेदनमा केन्द्रित भए पनि सिट सङ्ख्या टुङ्गो लाग्न नसकेको माओवादी उपमहासचिव वर्षमान पुन र सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताए। बैठक भोलि अपराह्न 3 बजेका लागि राखिएको छ। जसपा बाहिरिए गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई ल्याउने काङ्ग्रेसको तयारी छ। लोसपालाई 10 भन्दा बढी सिट दिनु नपर्ने काङ्ग्रेसको बुझाइ छ।
पूर्व राष्ट्रपति रामवरण यादवले नेपाली कांग्रेसले आसन्न निर्वाचनमा गठबन्धन गर्न लागेकामा असन्तुष्टि जनाएका छन्। बीपी कोइराला स्मृति ट्रस्टले आज काठमाडौँमा गरेको कार्यक्रममा पूर्व राष्ट्रपति यादवले कांग्रेसले जनताको बीचमा जान पनि अंशबण्डा गरिरहेको भनी चिन्ता व्यक्त गरे। उनले कांग्रेसमा पार्टीमा गरेको योगदान भन्दा खुलेआम पैसाका आधारमा टिकट बिक्री हुन थालेको बताए। स्थानीय तह निर्वाचनमा वडाध्यक्षको टिकट समेत बिक्री भएको उनको दाबी थियो। ठाउँमा बोलेका राजनीतिको बारेमा काङ्ग्रेसीलाई फुर्सद छैन पढ्नलाई। सोझै काङ्ग्रेसी छ, किन टिकट लिएलाई काङ्ग्रेसी छ। म यति वर्ष लगानी लगाएको छु, मलाई टिकट होइन, पैसा फेरि टिकट बेचिरहेछ। सुन्नुभयो होला तपाईँहरूलाई, समानुपातिकमा पैसा लिन्छ। अहिले वार्डको म भनिरहेको छु, म आफ्नै जिल्लामा गएको थिएँ, वार्डको टिकट बिक्री भएको छ, नगरपालिकाको टिकट बिक्री भएको छ। आज बीपीको बारेमा हामी चिन्तन गरिरहेको छौँ, तर त्यो उहाँको थोरै गुण 4 आना पनि हामीमा हुनु पर्यो। त्यो पनि काङ्ग्रेसीमा त हुनै पर्ने छ। तपाईँहरू भन्नुहोस् त, कसैले हात उठाउनु त, कसैले हात उठाउने हेर्नुहोस् के हालत छ, के हालत छ। काङ्ग्रेसी पुर्खा त्यस्तो पुर्खा भएर पनि अहिले अंशबण्डा गरिरहेछौँ हामीले। अहिले अरू पार्टीलाई चुनावमा जानको लागि, जनताको बिचमा जानको लागि अरू पार्टीसँग मिलेर तपाईँको अंशबण्डा गरिरहेछ। राम राम राम। संघीय संसदका दुवै सदनबाट पारित भएको नागरिकता विधेयकमा केही महत्त्वपूर्ण सवाल उठाएर राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न संसदमै फिर्ता पठाए पनि फेरि जस्ताको तस्तै शीतल निवास पुगेको छ। आफ्नो सन्देशलाई सत्ता पक्षले गम्भीरताका साथ नलिएको राष्ट्रपतिको बुझाइ छ। सोमबार संसदबाट शीतल निवास पुगेको नागरिकता विधेयक असोज 3 भित्र प्रमाणीकरण गर्नुपर्ने सीमा राष्ट्रपतिसँग छ। तर त्यसअघि नै प्रतिनिधि सभाको कार्यकाल सकिने हुँदा विधेयकको भविष्य के हुन्छ र राष्ट्रपतिले कस्तो कदम चाल्छिन् भन्ने चासोको विषय भएको छ। प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन खोजिरहेको सरकारले चौतर्फी दबाव थेग्न नसकेपछि सदनमा पुगिसकेको प्रस्ताव नै फिर्ता लियो। सत्तापक्षले कार्यकाल लम्ब्याउनुको कारणमा नागरिकता विधेयक, संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव टुङ्गोमा पुर्याउनु पर्ने बाध्यतालाई अगाडि सारेको थियो। तर प्रतिनिधि सभा नै नरहने भएपछि यी विधेयक र प्रस्तावकै भविष्य अन्योलमा छ। विशेष गरी नागरिकता विधेयकलाई लिएर यति बेला चासो बढेको छ, जुन संसदको प्रक्रिया सकिएर शीतल निवास पुगिसकेको छ र यसमा राष्ट्रपति र सरकारका फरक अडान देखिएका छन्। एकातिर प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिने भनिएको छ, अर्कातिर दोस्रो पटक प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयकलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीले छलफल र परामर्शलाई तीव्रता दिइरहेकी छन्। यसले प्रतिनिधि सभाको कार्यकाल सकिनु अगावै नागरिकता विधेयक शीतल निवासबाट प्रमाणीकरण भएर आउने हो या होइन भन्ने दुविधाको स्थिति बनाइरहेको छ। राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाले जस्ताको तस्तै सदनमै छलफल गरेर पारित गरे पनि राष्ट्रिय सभाले भने संसदीय समितिमा पठाएको थियो। तर संसदीय समितिले पनि शीतल निवासको सन्देशलाई छलफलको प्राथमिकता बनाएन। उता शीतल निवासले सरकारवाला विभिन्न पक्षसँग समानान्तर छलफल र परामर्शलाई तीव्रता दिएको थियो। अझै यो क्रम जारी नै छ। संविधानको धारा 113ले दोस्रो पटक प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयक पुनः सदनमा फिर्ता पठाउन सक्ने ठाउँ दिएको छैन। यस अनुसार 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। भदौ 20 गते राष्ट्रपति कहाँ पठाइएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिसँग असोज 3 अर्थात् अबको 12 दिनको समय त छ, तर प्रतिनिधि सभाको कार्यकाल त्यसअघि नै अर्थात् असोज 1 गते सकिँदैछ। नेपालको संविधानको धारा 111मा कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुने भनिएको छ। तर केहीले संसदबाट पारित भइसकेको विषय राष्ट्रपतिको जिम्मेवारीभित्र पर्ने भन्दै विचाराधीन भन्न नमिल्ने भनिरहेका छन्। संसद सचिवालय आफै पनि यो विषयमा असमञ्जस्यमा देखिन्छ। अब हाम्रो बुझाइ चाहिँ यहाँबाट काम सकेर त्यहाँ पठाएको हो होइन। अब यसलाई कानुनले कसरी व्याख्या गर्छ,
होइन अथवा राष्ट्रपतिज्यूको कार्यालयले विभिन्न परामर्शबाट कसरी यसलाई निर्णय दिनुहुन्छ यो चाहिँ प्रतीक्षाकै विषय छ। अहिले यसै भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसो त तत्कालीन समयमा नेकपा एमाले कारबाही गरेका माधव नेपाल सहितका 14 सांसदबारे सभामुख अग्नि सापकोटाले सूचना नटास्दा पदमुक्त हुनबाट जोगिएका थिए। 2078 साल भदौ 1 गते एमाले संसद सचिवालयलाई कारबाही गरिएको पत्र लेखेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार कुनै दलले गरेको कारबाही वा निष्कासनको पत्र प्राप्त भएको 15 दिनभित्र सदनमा जानकारी दिनुपर्ने भनिएको छ। तर पत्र प्राप्त भएको लामो समयसम्म सूचना नटासेका सभामुख सापकोटाले नेकपा एमालेबाट छुट्टिएर एकीकृत समाजवादी बनिसकेको पत्र प्राप्त भएपछि भदौ 13 गते 13औं दिनमा कारबाही गरिरहनु परेन भन्ने निर्णय गरे। अहिले नागरिकता विधेयकका हकमा पनि राष्ट्रपतिले त्यही बाटो अपनाउने हुन् कि भन्ने अड्कल पनि कतिपयले गरेका छन्। प्रतिनिधि सभा नै नरहे विचाराधीन विधेयक स्वत निष्क्रिय हुने प्रावधान समाएर राष्ट्रपतिले यो विवादबाट आफूलाई अलग्याउन सक्ने विकल्पमा पनि छलफल चलिरहेको छ। पछिल्लो समय गरिएका छलफल र परामर्शमा राष्ट्रपति भण्डारीले संसदबाट पारित भएको नागरिकता विधेयक र संवैधानिक व्यवस्थालाई विशेष जोड दिइरहेकी छन्। यसको अर्थ आफूले उठाएका सवालको न्यायिक व्याख्या होस् भन्ने उनको चाहना देखिन्छ। तर नेपालको संविधानले राष्ट्रपतिलाई अदालतको राय लिन सक्ने अधिकार दिएको छैन। तर पनि कुनै न कुनै माध्यमबाट यो विषयमा अदालती व्याख्या भइदिए हुन्थ्यो भन्ने मनसाय राष्ट्रपतिको छ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, काठमाडौँ। निर्वाचनको समयमा पर्चा, पेम्फलेट लगायत सामग्री प्रयोग गर्न पाइँदैन। त्यही कारण राजनीतिक दल र उम्मेदवारले सामाजिक सञ्जाललाई प्रचारको माध्यम बनाउँछन्। उनीहरूले रकम खर्च गरेर प्रचार मात्र गर्दैनन्, अफवाह पनि फैलाउँछन्। सामाजिक सञ्जालको प्रयोगबाट ठूलो रकम विदेशिन्छ। तर मङ्सिर 4 गतेका लागि तय चुनावमा आफू खुसी पैसा खर्च गरेर प्रचार गर्न नपाइने भएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जाल फेसबुक नै नियमन गर्ने व्यवस्था मिलाएको छ। पर्चा, पम्पलेट, टी सर्ट लगायतका सामग्रीलाई प्रचारको माध्यम बनाउन नपाउने व्यवस्थापछि स्थानीय तह निर्वाचनमा उम्मेद्वार र राजनैतिक दलले सामाजिक सञ्जाल प्रयोग गरे। उनीहरूले आफ्नो पक्षमा प्रचारका लागि पैसा खर्च गर्न कुनै प्रवाह गरेनन्। त्यति मात्र होइन, सूचना तोडमोड गरिनुका साथै द्वेषपूर्ण अभिव्यक्तिले पनि आयोगलाई हैरान पार्यो। भौतिक सामग्री प्रयोगमा कडाई गर्न सके पनि सामाजिक सञ्जालको प्रयोग भने आफ्नो बसमा नहुनुलाई आयोगले चुनौतीको रूपमा लियो। आयोगले आसन्न निर्वाचनमा स्थानीय तहको प्रचारका क्रममा देखिएका विकृति रोक्न अब सामाजिक सञ्जालका सञ्चालकसँगै सहकार्य थालेको छ। आयोगले फेसबुक सञ्चालक कम्पनी मेटा र टिकटकसँग सहकार्य थालेको हो। मेटाले फेसबुकबाट मिथ्या सूचना, जथाभावी प्रचार र द्वेषपूर्ण अभिव्यक्ति नियन्त्रणका साथै अभिव्यक्ति नियन्त्रणका विषयमा आयोगका कर्मचारी र निर्वाचनमा प्रतिस्पर्धा गर्ने दललाई तालिम दिएको छ। निर्वाचन सम्बन्धी कुनै पनि सूचना, तथ्याङ्क, विवरण र तथ्यगत कुराहरूलाई अथवा निर्वाचनमा एकले अर्कालाई द्वेषपूर्ण अभिव्यक्तिको माध्यमबाट लाञ्छित गर्ने क्रियाकलापलाई सोही संस्था मार्फत, त्यही मार्फत नियमन गर्ने यो प्रक्रिया हो। कसरी सूचनाहरू आउँछन्, ती सूचनाहरू कसरी प्रवाह हुन्छन् भन्ने विषयमा तालिम भइसकेको छ। साथसाथै राजनीतिक दलका पदाधिकारीहरू र प्रतिनिधिहरूले पनि यो विषयको ट्रेनिङ प्राप्त गरिसक्नु भएको छ। फेसबुक मार्फत हुने निर्वाचन सम्बन्धी गतिविधि मेटाले आयोगसँग सहकार्यमा निगरानी गर्नेछ। कुन उम्मेद्वारले कति रकम सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारमा खर्च गरे भन्ने पनि नियमन हुनेछ। यसबाट प्रचारका नाममा हुने जथाभावी खर्च नियन्त्रण हुने आयोगको विश्वास छ। सामाजिक सञ्जालबाट गरिने प्रचारमा हुने खर्च पनि उम्मेद्वारको खर्चमा जोड्ने आयोगको तयारी छ। उम्मेदवार वा राजनीतिक दलले गरेका सूचनाहरूको नियमन हुन्छ। त्यो ठिक बेठिक के हो भन्ने सन्दर्भमा त्यहाँबाट हुने विज्ञापनमा कति खर्च भएको रहेछ भन्ने विषयको पनि रेकर्ड हामीले हेर्न सक्छौँ र त्यसलाई हामी निर्वाचन खर्चसँग जोडेर त्यसलाई भोलि आवश्यक प्रक्रियामा लगेर कारबाही गर्छौँ। सामाजिक सञ्जालमा विदेशबाट रकम तिरेर प्रचार गर्न पाइने छैन। यसले निर्वाचनमा हुने अपारदर्शी खर्च नियन्त्रणमा केही हदसम्म भए पनि सहयोग पुग्ने विश्वास गरिएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, काठमाडौँ। रोग, भोक, गरिबी र अशिक्षाको भण्डार मध्य प्रदेशको सरकार भने भ्रष्टाचार, अनियमितता र स्वेच्छाचारिताको पर्याय बन्दै गएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सहित अधिकांश मन्त्रीहरू अनियमिततामा मुछिएका छन्। मन्त्रीहरू जनजीविकाका सवालमा भन्दा आफ्नो र आफन्तको दुनो सुझाउनमा
केन्द्रित छन्। स्वर्गीय बुबाको नाममा धर्मशाला र स्वकीय सचिवका नाममा स्मृति पार्क तथा सङ्ग्रहालय बनाउन 75 लाख विनियोजन गराएपछि मन्त्री शत्रुघ्न महतो अहिले आलोचनाको पात्र बनिरहेका छन्। मध्य प्रदेशका उद्योग मन्त्री शत्रुघ्न महतोले स्वर्गीय बुबाको नाममा धर्मशाला र स्वकीय सचिवको नाममा स्मृति पार्क तथा सङ्ग्रहालय बनाउन बजेट विनियोजन गराएका हुन्। मन्त्री महतोले स्वर्गीय बुबा दशैं महतो र 3 महिना अघि विमान दुर्घटनामा सपरिवार मृत्यु भएका स्वकीय सचिव राजन गोले सहितको स्मरणमा स्मृति पार्क र सङ्ग्रहालय बनाउन बजेट विनियोजन गराएका हुन्। स्वर्गीय बुबाको नाममा धर्मशाला बनाउन 40 लाख, स्मृति पार्क बनाउन 15 लाख र सङ्ग्रहालय बनाउन 20 लाख विनियोजन गरिएको छ। जथाभावी बजेट विनियोजन गरेपछि मन्त्री महतोको कदमको तीव्र आलोचना भइरहेको छ। उहाँले जुन यो काम गरेछ त्यो सरासर एकदम गलत काम गर्नुभएछ। किनभने उहाँ आफ्नो मन्त्री हुँदा पावरको दुरुपयोग गरेछ। आफ्नो बुवाको नाममा रकम निकाल्नु र आफ्नो पिएको नाममा रकम निकाल्नु यो सरासर गलत हो। यो सिस्टमको पुरा गलत प्रयोग गरेछ। यिनीहरूले पावरको दुरुपयोग गरेछ। त्यसपछि तपाईँले भन्नुभयो कि यो पर्यटनको मन्त्री भएर भौतिक पूर्वाधारको कामहरू भौतिक संरचनामा पैसा निकालेको हो। यहाँ पनि तपाईँले आफ्नो मन्त्रालयले गर्ने कामलाई छोडेर अरूले गर्ने काममा पैसा लगाउनु त्यो पनि नियमसङ्गत मिल्दैन। मध्य प्रदेशमा सरकारी सेवा पनि अरू प्रदेशमा भन्दा निकै फितलो छ। सुलभ स्वास्थ्य सेवा छैन। शिक्षामा पनि यो प्रदेश पछाडि छ। प्रशस्त खाद्यान्न उत्पादन हुने भए पनि बिहान बेलुकाको छाक टार्न नसक्ने ठूलो जनसङ्ख्या छ यहाँ। तर मन्त्री महतो भने स्थानीयकै आग्रहमा धर्मशाला, स्मृति पार्क र सङ्ग्रहालयका लागि बजेट विनियोजन गरिएको बताउन कति हिचकिचाउँदैनन्। मेरो बुवा भनेको कवीरहरूको गुरु हुनुहुन्थ्यो। त्यो भेक पत्ता लगाउनु होला तपाईँ। मेरो त्यो त्यहाँको उनीहरूले एउटा कवीरहरूको लागि धर्मशाला बनाइदिनुहोस् भन्नु। अहिले त्यहाँ जग्गा उहाँहरूले पनि आफै व्यवस्थापन गर्नुभएको छ। कारण धर्मशाला बन्नुपर्छ भनेर कुनै व्यक्तिको सामान्य व्यक्तिको कसैले व्यक्तिको नाममा मेरो आफ्नो घरमा बन्ने होइन। पिएको जुन एउटा विमान दुर्घटनामा मृत्यु भयो, एउटै परिवारको 7 जनाको मृत्यु भयो। उहाँहरूको नाममा एउटा पार्क बनाइदिनुहोस् र सकभर तपाईँ पार्क बनाइसकेपछि हामी आफै पारिवारिक स्रोतबाट उहाँहरूको कम्तीमा एउटा हामी संरक्षण गर्ने हिसाबले मूर्ति राख्न सक्छौँ भने उहाँहरूको कुरा ल्याउनु हो। सबै त्यहाँ सामाजिक मान्छेहरू बसेर त्यो ल्याइसकेपछि त्यो नाम लेखेको छ त्यो तपाईँहरू हेर्नु होला। त्यो नाम दिएको छ पार्क भनेर। मन्त्री महतोले भौतिक संरचना निर्माणमा आफ्नो निर्वाचन क्षेत्रमा मात्रै करिब 14 करोड रुपैयाँ विनियोजन गराएका छन्। सत्ता र शक्तिको दुरुपयोग गर्दै मन्त्री महतोले आफ्नो निर्वाचन क्षेत्रका लागि मनपरी बजेट विनियोजन गराएका हुन्। 2074 सालको चुनावमा धनुषा क्षेत्र नम्बर 4 कबाट निर्वाचित महतो एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निकट मानिन्छन्। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बलात्कार आरोपी सन्दीप लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी। राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट निलम्बित। आइसिसीको पनि चासो। कांग्रेसले आसन्न निर्वाचनमा गठबन्धन गर्न लागेकामा पूर्व राष्ट्रपति यादवको तीव्र असन्तुष्टि। कांग्रेस राम राम भन्नुपर्ने अवस्थामा पुगेको टिप्पणी। सत्ता गठबन्धनमा सिटको बन्डा नमिलेपछि जसपा बैठकमै अनुपस्थित। लोसपालाई भित्र्याउने कांग्रेसको तयारी, कार्यदलले बुझायो प्रतिवेदन। दोस्रो पटक शीतल निवास पुगेको नागरिकता विधेयकबारे राष्ट्रपतिद्वारा परामर्शको सिलसिला जारी। थप कदम चाल्न सक्ने संकेत। र सरकारद्वारा 3 महिनामै करका दर संशोधन। स्यानिटरी प्याडमा अन्तशुल्क नलाग्ने। खाने तेलको कच्चा पदार्थमा 90% भन्सार छुट। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.